फोन र एसएमएस रेकर्ड तत्काल सुरु गर्न सरकारको दबाव। 7 दिनभित्र विवादित टेरामक्स प्रविधि जडान नगरेमा कुनै पनि सहजीकरणमा सहयोग नगर्ने प्राधिकरणको चेतावनी। सुन तस्करी प्रकरणबारे उच्चस्तरीय समिति गठन गर्न संसदको लेखा समितिद्वारा सरकारको ध्यानकर्षण। तस्करीमा संलग्न भएको आशंका बेल्जियमका एक नागरिक काठमाडौँबाट पक्राउ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीको भनाई। राज्यका संयन्त्र उदासीन भएको अधिकार कमिटीको टिप्पणी। अमेरिकाद्वारा नेपालमा वैदेशिक लगानी निरुत्साहनका कारण सहितको प्रतिवेदन सार्वजनिक। राजनीतिक अस्थिरता, व्यापक भ्रष्टाचार, झन्झटिलो कर्मचारी तन्त्र र कानूनी एकरूपताको अभावमाथि प्रश्न। नाइजरको कु फिर्ता नभए सैन्य कार्यवाही गर्ने पश्चिम अफ्रिकी मुलुकको संगठनको चेतावनी। क्षेत्रीय र पश्चिमा शक्तिको प्रतिकार गर्ने नाइजर सेनाको प्रतिक्रिया। र फिफा महिला विश्वकप फुटबलमा आज 4 खेल हुँदै कोस्टारिका र जाम्बिया, जापान र स्पेन प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। नेपाल दूरसञ्चार प्राधिकरणले कल डिटेल, एसएमएस लगायत अति व्यक्तिगत विवरण संकलन हुने र व्यक्तिको गोपनीयताको विषयलाई लिएर विवादित टेरामक्स प्रविधि तत्काल कार्यान्वयनमा ल्याउन दूरसञ्चार सेवा प्रदायकलाई चर्को दबाव दिएको पाइएको छ। संकलित विद्युतीय तथ्याङ्क सुरक्षित र गोप्य रहन्छन् भन्नेबारे कानूनी आधार तय नगरी प्राधिकरणले सो प्रविधि लागू गर्न ताकेता गर्नु स्वाभाविक नभएको विज्ञहरूको राय छ। प्राधिकरणले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम र एनसेल आजिएटालाई साउन 18 मा सो प्रविधि कार्यान्वयनमा नआए कुनै पनि सहजीकरणमा सहयोग नगर्ने चेतावनी समेत दिएको छ। प्राधिकरणले यसअघि पनि दूरसञ्चार ऐनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा नागरिकको टेलिफोन विवरण उपलब्ध गराउन सेवा प्रदायकको प्रणालीमा सोझै पहुँच पाउने गरी संयन्त्र जडान गर्ने र सूचनामा पहुँच पाउने व्यवस्था राखेपछि त्यसको चर्को आलोचना भएको थियो। सेवा प्रदायकहरूले भने कानूनी अस्पष्टता र प्राविधिक कठिनाईका कारण टेरामक्स प्रविधि लागू गर्न कठिनाई हुने प्रतिक्रिया दिएका छन्। प्रविधि कार्यान्वयनमा आए प्राधिकरणले सो मार्फत प्रयोगकर्ताको कल डिटेल, एसएमएस लगायत अति वैयक्तिक तथ्याङ्कमा सोझै पहुँच राख्छ। प्राधिकरणले गत सोमबार दुवै सेवा प्रदायक नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र एनसेल आजिएटालाई पठाएको पत्रमा 7 दिनभित्र प्रणाली कार्यान्वयनमा नल्याए सहजीकरणका सम्पूर्ण कार्य रोकिदिने अल्टिमेटम दिएको छ। प्राधिकरणको पूर्वाधार विकास शाखाका उपनिर्देशक एवं सहप्रवक्ता अच्युतानन्द मिश्रद्वारा हस्ताक्षरित सो पत्रमा भनिएको छ, प्राधिकरणको टेरामक्स प्रविधि र यहाँको प्रणाली बीच तत्काल इन्टरकनेक्सन गरी इन्क्रिप्टेड डेटा भए पनि उपलब्ध गराउने गरी 7 दिनभित्र प्रबन्ध गर्नुहुन अनुरोध छ। गत वर्षदेखि सञ्चालनमा ल्याइएको टेरामक्स परियोजना सेवा प्रदायकको प्रणालीसँग इन्टरकनेक्ट गर्ने सम्बन्धमा प्राधिकरणले यसअघि पनि पटक पटक पत्राचार गरेको तर त्यसको पालना नभएकाले चेतावनी दिनु परेको प्राधिकरण स्रोतको भनाइ छ। प्राधिकरणका सहप्रवक्ता मिश्रले भन्नुभयो, अब पनि अटेर गरेर कार्यान्वयनमा नल्याए प्राधिकरणले गर्ने सिफारिस लगायत सहजीकरण रोकिनेछन्। हालसम्म एनसेलका डेटा सेन्टरमा प्रणाली जडान भए पनि प्राधिकरणसँग इन्टरकनेक्ट गराइएको छैन। नेपाल टेलिकममा त अझ जडान नै हुन सकेको छैन। नियामकको निर्देशन पालना गर्ने पर्ने सेवा प्रदायकहरूको दायित्व भएको दूरसञ्चार क्षेत्रका जानकार अधिवक्ता बाबुराम अर्यालको बुझाइ छ। अर्यालले यस्ता निर्देशन जायज नलागे सेवा प्रदायकहरूले कानूनी उपचारमा जान सक्ने बताउनुभयो। प्रविधि कार्यान्वयन हुन नसक्दा सेवा प्रदायकहरूको वास्तविक ग्राहक संख्या, ट्राफिक भोल्युम, सेवाको गुणस्तर लगायत विषयमा नियामकले यकिन विवरण प्राप्त गर्न नसकेको तर्क गर्दै आएको छ। सेवा प्रदायकले दिएको विवरण नै पत्याउनु पर्ने बाध्यता रहेको र अन्तर्राष्ट्रिय कल बाइपास राजस्व छलीसँगै सेवा प्रदायकको ग्राहक संख्या, कभरेज एरिया, टावर र लगानी बढ़िरहँदा राजस्व घट्ने जस्ता शंकास्पद विषयमा समेत नियामक मुखदर्शक बन्ने अवस्था रहेको प्राधिकरणको गुनासो छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले क्विन्टेल सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न सरकारको ध्यानकर्षण गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्बौंको सुन तस्करी हुँदा करोड़ौंको राजस्व गुमेकाले समितिको क्षेत्राधिकार आकर्षण भएको निष्कर्ष निकाल्दै लेखाले सरकारलाई उच्चस्तरीय समिति गठन गरी छानबिन गर्न ध्यानकर्षण गराएको हो। समितिको हिजोको बैठकले ठूलो परिमाणको सुन तस्करीले अन्तर्राष्ट्रिय स्तरमै नेपालको साख धमिल्याउने काम गरेकाले सत्य तथ्य पत्ता लगाउन र कार्यवाही गर्नका लागि उच्चस्तरीय समिति गठनमा जोड़ दिएको हो। समितिको सभापतित्व गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले भन्नुभयो, केही
दिन पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैर कानूनी रूपमा भित्रिएको सुन तस्करीको स्वतन्त्र र निष्पक्ष छानबिन गर्न अधिकार सम्पन्न एक उच्चस्तरीय छानबिन समिति गठन गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउने निर्णय भएको छ। नेपालका भन्सार नाकाहरूमा हुने गतिविधिप्रति अर्थमन्त्री र अर्थ सचिव जवाफदेही नभएकाले त्यसबारे पनि छानबिन हुनुपर्ने केसीले बताउनुभयो। समिति बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदले उच्चस्तरीय छानबिन समिति माग गरेका थिए। एमाले सांसद योगेश भट्टराईले सुन तस्करीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतमाथि पनि छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने बताउनु भएको थियो। एमालेकै ऋषिकेश पोखरेलले पनि सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्नुभयो। कंग्रेस सांसद सञ्जय गौतमले तस्करी र भ्रष्टाचार प्रकरणको छानबिनमा सार्वजनिक लेखा समिति संलग्न हुनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, नेपाल तस्करको स्वर्णभूमि बनिसकेको रहेछ, तर हामी यसलाई ठूलो ठूलो हेरेर बसेका छौं। मुलुकको साख खस्यो, हामीलाई मुख देखाउने गाह्रो भयो। भ्रष्टाचार, सुन, भूटानी शरणार्थी, ललिता निवास चाहे जुनसुकै भ्रष्टाचार काण्डमा हामी अन्तिम सीमामा पुग्नुपर्छ। सत्तारूढ़ दल जसपाका प्रदीप यादवले पनि लेखा समितिले तस्करी प्रकरणको छानबिन गर्नुपर्ने बताउनु भएको थियो। कंग्रेसकै रामकृष्ण यादवले समितिमा गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर सुन तस्करीका विषयमा जानकारी लिनुपर्ने माग राख्नुभयो। सांसद राजेन्द्र केसीको भनाइ थियो, यो पटक त सुन फेला पर्यो, मान्छे पनि फेला पर्यो, तर 33 किलो सुनकाण्डका मान्छे सबैजना जेलमा छन्। प्रमाणको रूपमा रहेको सुन कहाँ छ थाहा छैन। अहिले सुन फेला परेको छ, यो आफैमा उपलब्धि हो। यसमा सम्बन्धित मन्त्रीहरूलाई बोलाएर छलफल गर्नुपर्छ। गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर सोधपुछ गर्न लेखा समिति अग्रसर हुनुपर्ने केसीको भनाइ थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 3 मा राजस्व अनुसन्धान विभागले स्कुटरको ब्रेक सूमा प्याक गरिएको सुन बरामद गरेको थियो। सो सुनको परिमाण 1 क्विन्टल रहेको बताइएको छ। विमानस्थलबाट तस्करीको सुन हालसम्मकै ठूलो परिमाण भएको बताइएको छ। सो प्रकरणमा चीन, नेपाल र भारतका तस्कर समूह संलग्न रहेको अनुमान गरिएको छ भने संलग्न केही पक्राउ पनि परेका छन्। संसदमा प्रमुख प्रतिपक्षी एमाले सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनुपर्ने भन्दै साउन 10 को प्रतिनिधि सभा बैठक कार्यवाही अवरुद्ध गरेको थियो। यसैबीच राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणमा जोडिएको आशंकामा काठमाडौँको ठमेलस्थित भियाना होटलबाट तिब्बती मूलका बेल्जियमका नागरिक दावा छिरिङलाई पक्राउ गरेको छ। छिरिङ यसअघि पनि विदेशी मुद्रा, सुन तस्करी लगायतमा संलग्न चिनियाँ गिरोहसँग जोडिएको प्रहरीले जनाएको छ। उनी यसअघि कल बाइपास गर्ने चिनियाँ गिरोहमा पनि संलग्न थिए। पछिल्लो पटक सुन तस्करी गिरोहसँग समेत छिरिङको सम्पर्क रहेको देखिएकाले पक्राउ गरिएको विभाग स्रोतले जनाएको छ। यसैबीच गैराती टोखाको एक प्रिफ्याब हाउसमा छापा मारेर विभागले केही सामान बरामद गरेको छ। त्यहाँबाट सुन पगालेर अरू नै वस्तुको स्वरूपमा भारत लैजान प्रयोग गरिएको हुन सक्ने देखिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 वर्ष पूरा भएको छ। घटनाको आधा दशक बिते पनि अझै घटनामा संलग्न व्यक्तिको पहिचान समेत हुन सकेको छैन। गृह प्रशासन र प्रहरी प्रशासनको नेतृत्वमा परिवर्तन आए पनि यो घटना रहस्यकै गर्भमा छ। प्रहरी प्रशासनले घटनाका दोषीको खोजी भइरहेको बताएको छ भने अधिकारकर्मीले दोषीको खोजीमा राज्यको संयन्त्र उदासीन भएको टिप्पणी गरेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको आधा दशक पार हुँदा अनुसन्धान गर्ने प्रहरी संगठनले 4 वटा नयाँ नेतृत्व पाइसकेको छ। तर अझै पनि यो घटनामा संलग्न व्यक्ति पक्राउ पर्न सकेका छैनन्। घटनाको विषयमा अनुसन्धान चल्दै गर्दा प्रहरी संगठनको नेतृत्व गरेका सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावाली, शैलेश थापा छेत्री र धीरज प्रताप सिंहले अवकाश प्राप्त गरिसकेका छन्। हरेक आइजिपीले आफ्नो कार्यकालमा घटनालाई निष्कर्षमा पुर्याउने वचन दिएका थिए, तर यो व्यर्थ साबित भइसकेको छ। प्रहरीले अहिले पनि सीआईबीको सहयोगमा अनुसन्धान जारी राखिएको जनाएको छ। घटनामा संलग्न व्यक्तिको खोजी गर्ने काम भइरहेको कञ्चनपुर प्रहरी प्रमुख कमल थापा बताउँछन्।
हामी आशावादी छौँ, निरन्तर लागिरहेछौँ, निकट भविष्यमा रिजल्ट आउला भन्ने हो। कुनै कुनै मुद्दा यस्तै हुन्छ त, कुनै मुद्दा भनेको वर्षौंसम्म पनि चाहिँ रिजल्ट आउँदैन अनि आउँदाखेरि एकचोटि आउने हो। त्यसमा बिचमा चाहिँ प्रयासहरू भइरहेको हुन्छन्, अभ्यासहरू भइरहेको हुन्छ, प्रयत्नहरू भइरहेको हुन्छन्। अब बिचमा बस्ने मान्छेले के जवाब दिन सक्छ? अब अनुमानको भरमा कुराहरू गरेर काम छैन। किन भन्ने कुरा जवाफै छैन वास्तवमा। किन भनेको किन कुनै चाहिँ यही प्रकृतिका हुन्छन् कुनै अनुसन्धानहरू, त्यो चाहिँ एकदम समय डिमान्ड गर्छ। त्यो कारणले गर्दा कानुनमा पनि खालको प्रावधान छ। तपाईँको चाहिँ हटमा 30मा वर्ष राख्नुपर्ने किन छ भन्दाखेरि कुनै कुनै चाहिँ सल्टाउनै लामो समय लाग्न सक्छ होइन, हजारौं संख्यामा छ त्यस्ता केसहरू। तर के भने प्रहरीले प्रयास गर्ने हो। 2075 साउन 10 गते बलात्कार पश्चात निर्मला पन्तको हत्या गरेको आशंकामा प्रहरीले सोही वर्ष भदौ 2 गते स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो र केही दिनपछि उनलाई नै घटनाको मुख्य अभियुक्त भएको दावी गरे पनि पुष्टि हुन सकेन। घटनामा संलग्न भएको आशंकामा अहिलेसम्म पक्राउ परेका 8 जना छुटिसकेका छन्। घटनाका दोषीलाई कार्यवाही गर्न र परिवारलाई न्याय दिनुपर्ने भन्दै महिनौसम्म देशव्यापी रूपमा प्रदर्शन भए। दोषीलाई पत्ता लगाउन नसकेको भन्दै सामाजिक सञ्जालमा जस्टिस फर निर्मला पन्त भन्ने लगायतका विभिन्न अभियान नै चले। काठमाडौँकै कतिपय स्थानमा निर्मलाको तस्बिर सहित छापिएको पोस्टरमा सरकार भेटियो, न्याय भेटिएन भन्ने जस्ता नारा पनि लगाइयो। तर निर्मलाका परिवार अझै पनि घटनाको मुख्य दोषी खोजिरहेका छन्। घटना भएको लामो समय व्यतीत हुँदा पनि अनुसन्धानले अन्तिम रूप पाउन नसक्नुलाई राज्य संयन्त्रको कमजोरको रूपमा अर्थाइएको छ। अधिकार कर्मी चरण प्रसाई भन्छन्, यो चाहिँ अब दण्डहीनताको चरमता नै हो भनेर भन्दा हुन्छ। अहिलेसम्म चाहिँ वास्तविक दोषी को भनेर पत्ता नलाउनु भनेको त सम्मिलित निकायहरूले एउटा राजनीतिक प्रभावमा परेर यो घटनालाई चाहिँ त्यसै सामसुम पार्न खोजेको जस्तो देखिन्छ। हाम्रो प्रहरी प्रशासनहरू त्यसै असक्षम छन् भनेर चाहिँ भन्न सकिँदैन, किनभने उनीहरूको जुन काम कारवाहीहरू छन् र उनीहरूलाई चाहिँ एउटा स्वतन्त्र निष्पक्ष रूपमा छानबिन गरेर अगाडि बढ भन्दाखेरि उनीहरूले आफ्नो व्यावसायिक दक्षता देखाइसकेको धेरै उदाहरणहरू छन्। पन्तको हत्याका दोषीमाथि कार्यवाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर अर्का एक 14 वर्षीय सन्नी खुनाले ज्यान गुमाए भने कतिपय घाइते भए। अहिले प्रहरीको जिम्मेवारी वसन्त बहादुर कुमारको काँधमा छ। प्रहरीका अनुसार अहिलेसम्म यो घटनालाई अन्तिम रूप दिने भन्दै 123 जनाको डीएनए परीक्षण भइसकेको छ। घटनामा संलग्न भएको आशंकामा एसपी दिल्लीराज विष्ट र उनका छोरा र तत्कालीन भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए परीक्षण गरिएकोमा पछि डीएनए रिपोर्टसँग मेल नखाएको पुष्टि भयो र घटना थप रहस्यमय बन्दै आएको छ। निर्मलाका अभिभावकले काठमाडौँमा न्यायका लागि कैयौं रात बिताए, तर घटनाको कुनै निष्कर्ष आउन सकेन। नेपालमा यसअघि पनि यस्ता घटनाहरूमा लामो समय व्यतीत नभएको भने होइन। विभिन्न कालखण्डमा लामो समयपछि घटनाको अन्तिम निष्कर्ष आउने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक हेमन्त मल्ल प्रहरीको पुरानो शैलीको अनुसन्धानलाई परिमार्जन गर्नुपर्ने धारणा राख्छन्। उनले भने, पुलिसले अनुसन्धान गरेका घटनाहरू कोही 12 वर्षपछि 13 वर्ष 14 वर्षपछि पुगेका घटनाहरू छन् कि नटुगेका होइनन् होइन। र त्यसमा एक किसिमले अपराधको अनुसन्धान गरिरहेछ भनेपछि त्यो अनुसन्धान या तपाईँको त्यो प्रमाणहरू प्रमाण गर्न सक्ने बाटो छैन भनेपछि त्योदेखि बाहेकका अरू अल्टरनेट पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो अल्टरनेटहरू चाहिँ प्रयोग गर्नको लागि फेरि त्यही किसिमको टिमहरू चाहिन्छ, त्यही किसिमको विज्ञता भएको तपाईँको इन्भेस्टिगेटरहरू चाहिन्छ। हामीले प्रपरली आइडेन्टिफाइड गरेर त्यसमा मात्र जिम्मा दिन सकिरहेको छैनौँ कि या त हामीले अनुसन्धान जुन किसिमले हामीले प्याटर्न चेन्ज गर्नुपर्ने, बाटो परिवर्तन गर्नुपर्ने त्यतातिर हामीले सोचिरहेको छैनौँ कि या हामी त्यो रिस्क लिन सकिरहेको छैनौँ कि त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पन्तको बलात्कारपछि हत्या भएको घटनामा विभिन्न समयमा छानबिन गर्न बनेका समितिले दिएका सुझाव प्रतिवेदन कागजमै सीमित छ। 2075 सालपछि मुलुकले अहिलेसम्म 4 जना गृहमन्त्री पाइसकेको छ। कतिपय अपराधिक घटनामा तत्कालै गम्भीर अनुसन्धान गरेर दोषी पत्ता लगाएर प्रशंसा कमाएको नेपाल प्रहरीका लागि यो घटना भने चुनौतीपूर्ण बन्दै गएको छ। तर अनुसन्धानलाई निष्कर्षमा पुर्याई दोषीलाई कानूनको दायरामा ल्याउन प्रहरीको सक्रियता अझै आवश्यक छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। भारतले धान उत्पादनमा गिरावट आउने भन्दै खाद्य सुरक्षाका लागि चामल निर्यातमा रोक लगाएको छ। भारत सरकारले गत साता सूचना जारी गर्दै गैर बासमती बाहेक सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाएको हो। भारतले लगाएको रोकपछि नेपालमा चामलको मूल्य बढ्न सक्ने सरकारी अधिकारीको भनाइ छ। विज्ञहरूले भने चामलको साटो अन्य खाद्य सामग्रीको प्रयोग बढाउन सकेमा आयात निर्भर हुनु नपर्ने सुझाव दिएका छन्।
नेपालमा वर्षेनी अर्बौं रकमको चामल आयात हुन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको अनुसार आर्थिक वर्ष 2077-78 मा 50 अर्ब 77 करोड़ रुपैयाँ बराबरको 13,34,000 मेट्रिक टन धान र चामल आयात भएको थियो। यसमध्ये बासमती चामलका लागि मात्रै 2 अर्ब 75 करोड़ रुपैयाँ खर्च भएको थियो। आर्थिक वर्ष 2078-79 मा 45 अर्ब 57 करोड़ रुपैयाँको 11,30,000 मेट्रिक टन चामल धान आयात भएको छ। यसमध्ये 70,000 मेट्रिक टन बासमती चामल 5.25 अर्ब रुपैयाँको भित्रिएको छ। गत आर्थिक वर्षमा 79 करोड़ मेट्रिक टन चामल आयात भएको उल्लेख छ। यस वाफत 36.5 अर्ब रुपैयाँ बाहिरिएको छ। यसमध्ये करिब 5 करोड़ मेट्रिक टन बराबरको बासमती चामलमा मात्रै करिब 5 अर्ब रुपैयाँ खर्च भएको छ। यही पृष्ठभूमिमा विभिन्न कारण देखाउँदै भारतले खाद्य सुरक्षाका लागि भन्दै चामलमा रोक लगाएको हो। चामलमा लगाइएको रोक बारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले भने, यो वर्षको रेनफल र यसो रसिया युक्रेनको कारणले द्वन्द्वको कारणले गर्दाखेरि फुड सेक्युरिटीमा पर्न सक्ने प्रभाव कतै उनीहरूले बढी अधिक वर्ष पनि भन्ने कुरा गरेको छ। हाम्रोमा चाहिँ लो रेनफल छ अहिले, उनीहरूकोमा चाहिँ अलि हाई रेनफल भन्ने जस्तो कुरा गरेको छ। त्यो हिसाबले फुड सेक्युरिटीमा प्रभाव पर्छ भन्ने हिसाबले उनीहरूको इन्टरनल आफ्नो स्ट्राटेजी हो। चामलमा मात्रै हो, धानमा होइन। त्यही पनि अन्तर्राष्ट्रियलाई आफूले सप्लाई गरिरहेकोहरूलाई चाहिँ समझदारीमा चाहिँ उपलब्ध गराउने भन्ने खालको कुरा चाहिँ गरिरहेको छ। जेनरली बासमती बाहेकको बासमतीकोलाई चाहिँ ओपनै छ, उसको हाई भ्यालु भयो के होइन। नेपालमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। सो उत्पादनबाट 31,80,000 मेट्रिक टन चामल उत्पादन हुने सरकारी तथ्याङ्कमा उल्लेख छ। नेपालभर चामलको माग 40,48,000 मेट्रिक टन छ। कुल मागको करिब 21% चामल आयात हुने गरेको सरकारी तथ्याङ्कमा उल्लेख छ। आयात रोकिँदा केही मात्रामा चामलको मूल्य बढ्न सक्ने सचिव शर्माको अनुमान छ। पहिलो प्रभाव भनेको प्राइस नै स्केलेसन हुने हो। अब अमेरिकातिर यो चामलहरूको मूल्य बढ्यो, अमेरिका र भियतनाममा पनि चामलको मूल्य बढेको छ, अन्य मुलुकमा पनि बढेको छ। अब यसमा नेपालमा पनि यो बढ्न सक्छ। अब नेपालको गहुँको उत्पादन पनि हाम्रोमा अघिल्लो यो सिजनको प्रारम्भिक रूपमा चाहिँ गहुँको उत्पादन घटेको छ। त्यसले गर्दा हाम्रो फुड सेक्युरिटीमा पनि प्रभाव पर्न सक्छ। अब अहिले धानको रोपाई लास्ट इयर भन्दा अलिक कम भएको छ, रेनफल पनि वर्षा पनि भएको छैन। त्यो हिसाबले यो वर्ष रोपाई पनि कम हुने, उत्पादन पनि कम हुन्छ कि भन्ने अनुमान छ। बासमती, जीरा, मसिना जस्ता चामल उपभोग गर्ने क्रम बढेकाले आन्तरिक उत्पादनबाट माग धान्न नसक्दा आयातित चामलमा नै निर्भर हुनुपर्ने बाध्यता हो। यस्तो बाध्यता अन्त्यका लागि चामलको साटो अन्य खाद्य सामग्री प्रयोग गर्ने विकल्पतर्फ जानुपर्ने विज्ञहरूको भनाइ छ। चामल मात्रै उपभोग गर्ने बानीमा सुधार गर्न सकिने उनीहरूको भनाइ छ। कृषि अभियन्ता उद्धव अधिकारी भन्छन्, कोदो जन्य बाली चाहिने जो अन्नहरू छन् तिनीहरू एकदम सस्तोमा पनि नबिग्रेको सन्दर्भहरू छ। मकैहरू राम्रो किसानहरूले बिक्री गर्न सकिरहेका छन्। हाम्रो यो भाटे संस्कृति र सस्तोमा भारतले दिइराख्ने चामलका भर पर हामीले चाहिँ साना किसानले उत्पादन गरेका चिजहरूले पनि उचित मूल्य पाइरहेको सन्दर्भहरू छैन भने अर्कोतिर चाहिँ हामी बाटो छोड्नलाई पनि हामीलाई होइन आइराखेको छ, पुगिराखेको छ, किनेर खायौँ भन्नेबाटै किनेर खान्छौँ, किनेर खाँदा चलिराखेको छ भन्नेबाट नै हाम्रा जमिनहरू अहिले 10 लाख हेक्टर भन्दा बढी जमिनहरू आफ्नो सन्दर्भ छ। अब योबाट चाहिँ हामीले पाठ सिकेर सरकारले बोलाएर कानमा तेल हाल्न बस्ने होइन, उसले पनि त्यही अनुसारको नीति बनाउनु पर्यो र आम उपभोक्ताले पनि चामल खाने बानीबाट अलिकति अन्य जो स्वास्थ्यवर्धक चिजहरू छन् त्यतातिर पनि आकर्षित हुनु पर्यो। भारतले खाद्य सुरक्षाका लागि विभिन्न वस्तुमा समय समयमा निर्यातमा रोक लगाउँदै आएको छ। खाद्यान्नमा भारतले लिने नीतिको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने गरेको छ। त्यसैले आन्तरिक उत्पादनलाई जोड़ दिँदै राज्यले स्थानीय खाद्य वस्तु उपभोगको नीतिलाई प्रभावकारी बनाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। अमेरिकाले नेपालमा सम्भावित वैदेशिक लगानीको वातावरण नाजुक रहेको टिप्पणी गरेको छ। अमेरिकी विदेश मन्त्रालयले तयार गरेको लगानीको वातावरण सम्बन्धी प्रतिवेदनमा नेपालमा लगानीको वातावरण निरुत्साहित हुनुका 4 कारण औल्याइएको छ, जसमा राजनीतिक अस्थिरता, व्यापक भ्रष्टाचार, झन्झटिलो कर्मचारी तन्त्र र ऐन नियमका कार्यान्वयनमा एकरूपता अभाव उल्लेख छन्।
अमेरिकी प्रतिवेदनको नेपाल सम्बन्धी अंशमा नेपाल सरकारले विदेशी लगानीलाई आकर्षित गर्न तत्पर रहेको सार्वजनिक जानकारी गराए पनि त्यसको व्यावहारिक र अर्थपूर्ण कार्यान्वयन अझै नभएको जनाएको छ। प्रतिवेदनमा उल्लेख छ, कोरोना महामारीमा थपिएको राजनीतिक अस्थिरताका बीच नेपालले विदेशी लगानीको आकर्षण गन्तव्य हुन सक्थ्यो, तर चुनौतीहरूका बावजुद पनि नेपालमा पछिल्ला वर्षहरूमा प्रत्यक्ष लगानीमा वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक नाइजरमा सेनाको कुपछि पश्चिम अफ्रिकी मुलुकहरूले सत्ता फिर्ता नगरे सैन्य कार्यवाहीको चेतावनी दिएका छन्। राष्ट्रपति मोहम्मद बजुमको सरकार पुनर्स्थापित नगरे सैन्य कार्यवाही भोग्न तयार हुन चेतावनी दिएका छन्। क्षेत्रीय वा पश्चिम शक्तिको दबावको प्रतिकार गर्ने नाइजरको सत्ता हातमा लिएको सेनाले प्रतिक्रिया दिएको बीबीसीले उल्लेख गरेको छ। पश्चिम अफ्रिकी मुलुकहरूको संगठन इकोवासले नाइजेरियाको राजधानी अबुजामा नाइजरको कुबारे छलफल गर्न संकट वार्ताको आयोजना गरेको छ। यसै बीचमा माली र बुर्किना फासोमा समेत सत्ता सेनाले हातमा लिएका छन्। कु विरूद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिने संगठनले चेतावनी दिएको हो। अब खेल प्रसंग। फिफा महिला विश्वकप फुटबलमा आज कोस्टारिका र जाम्बिया बीच प्रतिस्पर्धा हुँदैछ। समूह अन्तर्गतका यी दुई टोली बीच अपराह्न पाउने 1 बजेपछि प्रतिस्पर्धा शुरू हुनेछ। यसअघि भएको सम्म चरणका 2 खेलमै पराजित कोस्टारिका र जाम्बिया बीच प्रतिस्पर्धा हुन लागेको हो। कोस्टारिका जापानसँग 2 कन्सुन्सले र स्पेनसँग 3-0ले पराजित भएको थियो। जाम्बिया जापान र स्पेनसँग समान 5-0को फराकिलो हार भोग्न बाध्य भएको थियो। समूहका शीर्ष 2 टोली जापान र स्पेनले आज प्रतिस्पर्धा गर्नेछन्। सोही समय हुने खेलमा समूह चरणको दुवै खेलमा विजयी यी 2 टोलीले समूह विजेता बन्नका लागि आज खेलमा प्रतिस्पर्धा गर्नेछन्। समूह बी अन्तर्गत आज अपराह्न पाउने 4 बजे रिपब्लिक अफ आयरल्याण्ड र नाइजेरियाले प्रतिस्पर्धा गर्नेछन्। सोही समूहका क्यानाडा र अस्ट्रेलिया बीच पनि अपराह्न पाउने 4 बजे खेल शुरू हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मौसमी वायुको प्रभावका कारण अहिले मुलुकभरका अधिकांश स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा अहिले पनि वर्षा भइरहेको महाशाखाको भनाइ छ। यस्तै कोशी मधेस बागमती गण्डकी प्रदेशमा आज दिउँसो मेघगर्जन चट्याङसहित भारी वर्षाको अनुमान गरिएको छ। केही बेला कि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। हवस् त प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खेलनाथ र म रमेश बिदा हुन्छौं। नमस्कार।